भलङखोला हुन्छ या कालीखोला जुन चाहिँ अब बगर साइड या उता पारी साइड चाहिँ मणिपाल हस्पिटलको साइडनिर छ। अनि आज चाहिँ हामी किन जान लागेको भने चाहिँ अब लुगाहरू पनि हल्का धुनु हुन्छ अनि नुहाउनु सुहाउनु पनि हुन्छ अनि घाम पनि आज एकदम मजाको लागेको छैन। त्यही भएर हामी चाहिँ जान लागेको। अनि जानेमा चाहिँ आज चाहिँ भाइ र म दुईजना मात्र जाने हो। सो आज चाहिँ अलिअलि अब घुमघाम पनि हुने भयो अनि थोरै रमाइलो पनि हुन्छ अनि त्यही नै हो। अनि हामी चाहिँ हिँडिसकेको छौँ। सो अब हामी मैले भाइ भनेको थिएँ नि त, भाइ चाहिँ यो होइन। अनि हामी चाहिँ यहाँबाट जान्छौँ जेरो। अनि जेरोबाट चढेर चाहिँ गाडीहरू चढेर, गाडी भन्दा नि अब माइक हुन्छ एकदम माइकमा चढेर हामी हरिचोक जान्छौँ। हरिचोकबाट उलेर चाहिँ हामी भलङखोला जान्छौँ। अनि भलङखोलामा चाहिँ हामी आजको भ्लग गर्छौँ। ओके। उनीहरूलाई मैले हेल्प गर्दैन किनकि आफ्नो धुने आफ्नो खाने होइन, चलेको चलन त हो। म जाँदैछु किनकि लुगा धुनु पऱ्यो। लुगा धोएन भने अहिले खाजा खानालाई हतार हुन्छ। एकचोटि पछाडिको भ्यू हेर नि त। सही हो। फाइनल हामी भलङखोलामा आइपुगेको छौँ। देख्न सक्नुहुन्छ खोला भगिरहेको छ र पछाडि चाहिँ सूर्य भाइ एन्ड अनिल थापा जो चाहिँ यो हामी एउटै कक्षा पढ्छौँ, ऊ पनि हामीसँग आएको छ। त्यही नै हो। अब चाहिँ हामी यहाँ लुगासुगा धुन्छौँ। त्यस पछाडि लुगा धोएर हामी चाहिँ अनि करेन्ट चाउचाउ पनि रहेछ। सो करेन्ट चाउचाउ पनि हामी पकाएर थोरै अब जाडो नआए पछाडि त जाडो हुन्छ नि त। सो जाडो भएको बेला चाहिँ करेन्ट चाउचाउ पकाएर चाहिँ मजा एकदम दामी तरिकाले चाहिँ खानेछौँ। सो हेर्न सक्नुहुन्छ लुक एट द भ्यू गाइज। ओ माई गड यो। अनि पानी पानी हेर्नु गाइज, पानी पानी क्या सङ्लो बगिरहेको छ है। यस्तो लाग्छ कि पानीभित्र नै माछा देखिरहेको छ कि त्यो भ्यू गाइज। ओ माई गड। माथिको पुल हेर्न सक्नुहुन्छ, यो चाहिँ भलामको पुल हो। गाइज मसँग आएको भाइ चाहिँ यो हो, नाम सूर्यपुन मगर। कुछ जाओस् न त के भन्ने छ र, सबैले लाइक कमेन्ट गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, यस सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब पछाडि पनि छ नि त एउटा कुरा के छ, के सब्सक्राइब गरेपछि चाहिँ अनि अल चाहिँ बेल आइकन छिटो चाहिँ नभुल्नु होला। यो भन्नु चाहिँ उसले बिर्सेछ होइन, यो पनि म आफै भनिदिएँ केही छैन। सो अब चाहिँ हामी लुगासुगा धुन्छौँ होइन। यसको चाहिँ एउटा मात्र पाइन्छ। सो यसले एउटा पार्ट साइड धोइसक्यो होला। अनि सक्स पनि रहेछ, सानो सानो मात्र बोकेर आएको छ दाम्नले। सो सबभन्दा धेरै चाहिँ माथि अनिल सरको छ, अनि उसको पछाडि मेरो छ। अनि यिनीहरू चाहिँ धोइसक्यो। अनि अब चाहिँ मेरो बाँकी छ। सो म पनि गएँ क्या धुन। सो हामीले चाहिँ
क्याप्सन भन्नु ल बेलुका यस्तो सोचिदेऊ त के देखाउँ के को लागि हो यो सबै? आज चाहिँ हामी रामेन भ्लग हुँदैछ होइन त्यसको लागि चाहिँ यहाँ दाउरा साउरा सल्काउनुको लागि चाहिँ हो हेलो यता फर्क्यौ न यार, फोटो खिच्नु थियो। ल दामी दामी। ओके अल राइट गाइस, अब चाहिँ हामीमा यहाँ नुहाएर आइसकेको छौँ। सो अब चाहिँ हामी पकाउन लाग्छौँ। अनि पकाउनु चाहिँ म यो होइन केटाहरू चाहिँ आनन्दले बसेका छन् किनकि पार्टी चाहिँ मेरो हो नि त। सो मैले खुवाउनु पर्ने हुन्छ। आगो पनि बलिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। ओके खाइदिन्छ क्यामेरा यार। त्यो डिहाइड्रेटेड वाला हो, त्यो त्यस्तोमा हाल्नु पर्ने। हेर कता गयो अब बाइक कस्तो रहेछ सुरुवात गर त। मैले के ल त सुरु गरिदिउँ होइन। यहाँको मसानहरू चाहिँ केही पनि नलागुन्, म चाहिँ यसो साका सकाउने गरिदिन्छु। यो चाहिँ गर्नुपर्छ कि बुढापाका भनेको यसो गऱ्यो भने मसान सन्तुष्टि हुन्छ नि त। सो लाग्दैन ल फर्स्ट बाइट है त मेरैबाट। अरूले चाहिँ यस्तो भएको छ कस्तो ढिलो भएछ क्या सुप त पिटै खान के राख्नुपर्छ यत्तिको पिरो यहाँ लौ। अनि भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब हान्न चाहिँ नभुल्नु होला। सो यही भन्दै आजको भ्लग यही नै बन्द गर्छु। सो अर्को भिडियोमा चाहिँ भेट्ने बाचा गर्दै आजको भ्लग यही बन्द हुन्छ। बाई बाई।